आज हामीले नेपालको इतिहासका विभिन्न पर्वहरूको बारेमा छलफल गर्छौँ। हेरौँ है, अब सुरुमा हामी छलफल गरौँ नेपालको इतिहासको एकदमै महत्त्वपूर्ण पर्व कोत पर्वको बारेमा है। कोत पर्व हैन। अब कोत पर्वमा हामीले बुझ्नुपर्ने कुरा के छ भने कसको पालामा भएको थियो भनेर हामी सम्झिनु। कसको पालामा, हेर्नु त यो क र फ उस्तै देखिन्छ हैन। कसको पालामा थियो भनेर हामी फ त भएको, फ त भनेको को, हाम्रो प्रधानमन्त्री फतेजङ हैन, फतेजङ हैन, फतेजङको पालामा भएको थियो हैन। यो चाहिँ हामीले सम्झिनु पर्यो, फतेजङको पालामा भएको थियो। अनि यो कहिलेको घटना थियो भनेर हामी सम्झिन सक्छौँ। तबाट कहिलेको घटना थियो भने तबाट 3 भनेको 1903 को हैन, 1903 को घटना थियो हैन। 3 पनि कहिले भन्नु भने, हेर्नु त 3 पनि कहिले भन्नु भने असोज, यसलाई हामीले अ जस्तो बनाउन सक्छौँ, असोजको कुरा थियो। अब त्यसमा चाहिँ कति गतेको थियो भन्यो भने फेरि यो 3 को कुरा आयो। 3 गते बिहानका राति है, बिहानका राति हेर्नु है, बिहानका राति भनेको के हो, 2 गते रातिको कुरा। अब कतै तपाईँले 2 गते 3 गते भेट्नुहुन्छ, तर हामी 2 गतेलाई प्रयोग गर्छौँ भन्ने बित्तिकै के रहेछ, असोज 3 गतेको, यसरी 2 गतेको या हामी 3 गतेको पनि सम्झिन सक्यौँ हैन। अब त्यसो भए अनि यहाँ चाहिँ तपाईँको पहिलो हत्या हुने व्यक्ति को थियो भन्दाखेरि यहाँ 3 लाई अ जस्तो बनाउन सक्छौँ भनेपछि को रहेछन् त पहिलो हत्या हुने व्यक्ति भने अभिमान सिंह थिए पहिलो हत्या हुने व्यक्ति। अब पछि फतेजङ पनि मार्न त मारिएको थिए, यो हामी बुझ्न सक्छौँ हैन। यसरी चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि आधारभूत कुराहरू है कसरी कनेक्ट गरेर सम्झिने भनेर चाहिँ हामी बुझ्न सक्छौँ। त्यस्तै साथीहरू अर्को छ अब हाम्रो भण्डारखाल पर्व है। भण्डारखाल पर्व भन्ने बित्तिकै हामीले सम्झिनु पर्यो कोत पर्वलाई। कोत पर्व कहिले भएको थियो, 1903 हैन, 6 महिना 2 गते। अब हामीले यसलाई सम्झिनको लागि मिति कहिले भएको थियो यो घटना भनेर सम्झिनको लागि 3 सालकै घटना हो, यो हामीलाई थाहा छैछ। यहाँ पनि तपाईँहरू 1 थपिदिने, यहाँ पनि 1 थपिदिने। अब त्यसो भए के भयो त, हेर्नु त 7 महिना यो 12 गते भनेको कार्तिक 12 गतेको घटना रहेछ, यो हामी सम्झिन सक्यौँ। कहिलेको रहेछ, कार्तिक 12 गतेको। 12 गते भन्ने बित्तिकै 12 भनेर सम्झिनु पर्यो है, 12 भन्ने बित्तिकै सम्झिनु पर्यो। अब भन्ने बित्तिकै त्यसो भए यो राज खोल्ने व्यक्ति अथवा पोल खोल्ने व्यक्ति को थियो